अङ्गल तपाईँको त्यहाँ हेर्नु त तपाईँहरू कतै पोखरा नजिक हुनु भने चाहिँ पोखरा नजिक हुनुहुन्छ भने चाहिँ सिल गर्नु मन लाग्छ भने चाहिँ यता आयो हुन्छ है अहिले भइसिल हुन्छ त हो कसैले यो न्युज हेरेको छ भने सबैले सेयर गरिदिनु होला सरकारले तुरन्तै हेलिकप्टर पठाएर यहाँ भएका सबै मानिसहरूको उद्धार गर्नुपर्ने देखिन्छ सो हेलो एन्ड वाट्स अप ब्युटिफुल पिपुल होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु है अनि पोखरामा अनि जता जता नेपालमा चाहिँ एकदम पानी परिरहेको छ है लस्कर है अनि सो अनि हाम्रो यो घरभन्दा मुनि चाहिँ एउटा दामी ठाउँ छ कि पानी परेको बेला चाहिँ यस्तो भल बगेर होइन झर्ना जस्तो यस्तो दामी देख्छ सो त्यहाँ जान लाग्यो अनि त्यही हो स्टे सेफ स्टे होइन अनि गाउँघरतिर चाहिँ यस्तै बाढी पहिरोहरू एकदम गइरहेछ अनि अनि अहिले चाहिँ हामी खाल्टे मसिना भन्ने ठाउँमा छ यो चाहिँ पोखराको कति अरे 14 होइन 14 हो अहिले अनि यो चाहिँ अहिले हामी पोखरा 14 छ अनि हाम्रो घरको नजिक चाहिँ अलि मुनि चाहिँ हाम्रो यो सेती नदी छ अनि सेती नदीको त्यहाँ यता छेउछाउतिर चाहिँ एकदमै यस्तो भिरालो छ अनि त्यसपछि पानी परेको बेलामा चाहिँ एकदम दामी भल बग्छ है अनि त्यहाँबाट चाहिँ भ्यूहरू एकदम दामी देख्छ सो आज चाहिँ म त्यही जान लागिरहेको छु अनि हजुरहरू पनि आउन मन लाग्छ भने यसलाई फलो गर्नलाई म जुन वे गइरहेको छु अनि तपाईँहरू कति टाढाबाट आउँदै हुनुहुन्छ भने चाहिँ अमरसिंहबाट यता छिन्डाँडा हुँदै होइन छिन्डाँडाबाट अनि यता खाल्टे जाने बाटो कता हो भनेर सोधेपछि अनि त्यहाँ बताइदिनुहुन्छ अनि त्यहाँ बताइदिएपछि चाहिँ यता तल मुनि झर्नुपर्छ अनि मुनि झरेपछि त्यहाँ एउटा चोक आइपुग्छ होइन सो त्यो चोक पनि म देखाउँछु तपाईँहरूलाई फर्स्ट तपाईँको नाम एक उहिले ओ वाओ दिस इज कल विली गाइड्स अर्को विली के विली मेरो विली पो विली र ओके मैले अघि जुन चोक भनेको थिएँ नि त्यो चोक चाहिँ यही हो अनि हाम्रो मुनि जानुपर्छ है मुनि गएपछि अनि यस्तो दामी देख्छ नि भ्यू सो लेट्स सी है राम्रो होस् अनि हेरौँ यहाँबाट चाहिँ यस्तो मुनि जानुपर्छ यहाँ आइपुग्नुहुन्छ तपाईँहरू चाहिँ अनि यहाँबाट मुनि जानुपर्छ अनि एउटा कुरा गाई चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ नेपालमा चाहिँ अहिले एकदमै कन्टिन्यू पानी परेको कारणले चाहिँ कति ठाउँहरू डुबानमा परेछ है पहिरो गएको छ अनि मनाङमा स्पेसली म अहिले हाम्रो मनाङमा चाहिँ रिलेटिभ भएको कारणले चाहिँ हामीले मनाङमा भएको भनेर चाहिँ देखिरहेको छौँ है अनि मनाङको भिडियो पनि मैले हल्का हालिदिन्छु तपाईँहरूको लागि अहिले हामी मनाङको चामे भन्ने ठाउँमा छौँ अहिले खोला बगेर लगभग यहाँका धेरै जसो बस्तीहरू डुबिसकेका छन् घरहरू धनाधन बगाइरहेको छ खोलाले मर्स्याङदी उर्लिएको छ यहाँ भएका हामी कोही पनि सुरक्षित हामीले फिल गरेका छैनौँ अहिले कसैले यो न्युज हेरेको छ भने सबैले सेयर गरिदिनु होला सरकारले तुरन्तै हेलिकप्टर पठाएर यहाँ भएका सबै मानिसहरूको उद्धार गर्नुपर्ने देखिन्छ अनि यो कुरालाई कसैले पनि हाँसास्पद नलिएर तुरन्त सबैले आफ्नो ठाउँबाट सेयर गरिदिनु होला सबै मान्छे अहिले उद्धारको खोजीमा छौँ हामी अनि त्यो ठाउँमा चाहिँ अहिले बस्तीहरू एकदम जोखिममा छ क्या त्यो चाहिँ एकदम टुरिस्ट एरिया पनि एकदम धेरै हो होइन त्यो टुरिस्ट एरियालाई पनि एकदम इम्प्याक्ट गर्छ त्यो पहिरोले बाढीले है एकदम इम्प्याक्ट गर्छ अनि होप सबै ठिकै होस् है डोनर लेकबाट बगेको पानी चाहिँ एकदम अहिले एकदम खतरामा छ कि त्यो मनाङ चाहिँ यता माथि फङ्सारदेखि लिएर यता धारा पनि लम्जुङ जताततै चाहिँ एकदम खतरामा छ यस्तो डाँडाबाट चाहिँ एकदम पानी झर्छ कि त्यहाँ त्यो कुरा झर्थ्यो क्या अरे अब खोइ झर्नु चाहिँ लाग्यो के नहरेछ नि त है
ये नर्जेन्ट है यहाँ त हिँड्नु रहेछ कता हो सो गाइज दिस इज द क्यान्सल भयो यो चाहिँ मेरो भ्लग बनाउने मात्र भयो हामी है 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 व्हाट इज दिस व्हाट इज दिस ब्रो सेती नदी चाहिँ एकदम बढेको छ सो ओके गाइज हामी फर्किन्छौँ काम छैन यस्तो भ्लग सक बनाएर ठाउँ छैन त अब के गर्ने क्या यहाँ यो ठाउँमा चाहिँ एकदम तपाईँको एकदम भारी वर्षा हुने बेलामा चाहिँ यहाँबाट यो जुन खोल्सा देखिरहेको छ नि त्यहाँबाट चाहिँ एकदम दामी पानी बग्थ्यो क्या अरे है सो अहिले चाहिँ पानी सुकेको छ भनौँ कि के भन्ने है पानी नहरेछ अनि हामी अहिले अब ध्यान नभएपछि तपाईँहरूले केही न केही त देखाउनु पऱ्यो सो हामी अर्को ठाउँमा जाँदैछौँ त्यतिसम्म चाहिँ स्टेट्यु हामी यता चाहिँ क्यान्सल भयो अनि मैले तपाईँलाई अघि जुन गफ हानिरहेको थिएँ नि गफ चाहिँ यही बाटो है यहाँ आइपुग्छ अनि हामी चाहिँ अहिले दोबिला जान्छौँ के गर्ने दोबिला जान्छौँ है अनि त्यहाँको कन्डिसन हेर्छौँ स्विमिङ खेल्ने त त्यस्तै हो स्विमिङ खेल्नुहुन्न अहिले बारीमा तपाईँहरू कोही पनि यस्तो बेला यस्तो खोला नालाको ठाउँमा गएर चाहिँ स्विमिङ नखेलिदिनु होला त्यही भन्दै म यहाँबाट जान चाहन्छु हजुरहरूको यमएम गुरुङ दोबिला गुरुङ ए दोबिला दोबिला चाहिँ वान अफ द मोस्ट नेचुरल फेमस स्विमिङ पुल भनिन्छ है अहिले पोखरामा चाहिँ एकदम मान्छेहरू एकदम जान गरिरहेको छ पहिला चाहिँ हाम्रो यो पोखराकै घाटी छिन भन्ने ठाउँमा चाहिँ ड्याम बनाएको ठाउँमा चाहिँ एकदम चलेको थियो अनि त्यहाँमा चाहिँ मान्छे मृत्यु भएपछि चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ बिहान गरेको छ हाम्रो यो दोबिला जाने बाटो चाहिँ हाम्रो दुइटा छ है दोबिला म पहिला पनि गएको छु त्यो स्टोन सिस्टम हानेको छ यसो हेरिदिनु गएर नहेरेकोले हेरिदिनु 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 जाऊ आइजेरे के जाऊ जाऊ न मैले भने चाहिँ जाऊ के ढुक्क बस सो यस नानी बाबाहरू चाहिँ यस्तै बाटो छोडिदिनुपर्छ है जसरी मैले छोडिरहेको थिएँ आज कन्टेन्ट चाहिँ केही हुनेवाला छैन गाइस यस्तै बाटो हुन्छ है के गर्ने अब कन्टेन्ट भनेको यस्तै रहेछ अब है चुप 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 त मन चुप भुक्दो रहेछ हो मलाई देखेर झ्याम्याम गुरुङलाई देखेर भुक्छ अब हामी दोबिला चाहिँ होइन यहाँ चाहिँ जाऊँ है भाइ धेरै टाढा हुनु धेरै टाढा जानुहुन्न सो गाइस हाम्रो दोबिला पनि क्यान्सल भयो जताततै क्यान्सल भयो यो पनि भुक्न आयो क्या हो यो नि भुक्न आयो नि यस्तो चुप्लाउँछु नि यहाँ चाहिँ भ्यू एकदम दामी देख्छ है त्यही भएर ओके लेट्स गो सो म तपाईँहरूलाई यहाँ के देखाउँछु भन्दाखेरि यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ दिस इज कल टुटुङ्गा है टुटुङ्गा दोबिला पनि क्यान्सल जताततै क्यान्सल सो ओके म धेरै नै बोले जस्तो छ ए ओ भाइ अब लेट मी एक्सप्लेन गाइस है सो गाइस हामी चाहिँ अहिले यहाँ टुटुङ्गा भन्ने ठाउँमा आइपुगिसकेको छौँ हामीले यहाँबाट चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यस्तो दामी बाढी गएको ठाउँ देख्न सकिन्छ यहाँ बस्तीहरू छ है अनि अहिले अहिले पोखरामा चाहिँ एउटा के भन्नु फन पार्क स्विमिङ टाइपको हुन्छ नि जस काठमाडौँ उपिलियन्स नि हो त्यस्तै बनेको रहेछ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ अनि हाम्रो योभन्दा पारी चाहिँ फुलबारी रिजोर्ट भयो फुलबारी रिजोर्ट चाहिँ कुनै जमानामा चाहिँ वान अफ द मोस्ट रिजोर्ट थियो है अनि यहाँ छिन त्यहाँ छिनलाई चाहिँ एकदम भिआइभी मान्छेहरू मात्रै हुनु पर्थ्यो सो अनि त्यही हो गाइस है अनि हामीले भनेको जस्तो ठाउँ पनि देखेन अनि ठाउँ पनि देखेन अनि यहाँ चाहिँ यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ किनभने अनि भ्यू चाहिँ एकदम दामी देख्छ यहाँबाट चाहिँ भ्यू पनि दामी देख्छ अनि लाइक बस्ने ठाउँहरू पनि कुर्सीहरू पनि यस्तो राख्दैछ कि अनि त्यो उता पारी देख्नु पारी चाहिँ हाम्रो बन्जी जम्पिङ पनि सुरु गर्न थालेछ सो होप है अब बन्जी जम्पिङ नै हान्न पाओस् तर मलाई डर लाग्छ म हान्दिनँ तर म हान्दिनँ है अनि अहिले चाहिँ एकदमै
खोला चाहिँ एकदम ठुलो भएर चल्ने यु क्यान सी गाइस है हाम्रो यो डेस्टिनेसन चाहिँ अनएक्सपेक्टेड थियो किनभने सुरुमा त्यो अहिले त एउटा पोखराको त्यो टिकटकमा देखेको थियो सो हामीले चाहिँ घरमुनि होला भन्न ठानेको थियो अनि घरमुनि चाहिँ होइन रहेछ अनि हामी दोबिला फेरि दोबिला जाने भनेको थियो दोबिला पनि गएन लास्टमा हाम्रो यो टुटुङ्गा नै हाम्रो मेन डेस्टिनेसन भयो होप है अब के भन्ने हालिदिने हो पाल छैन सो ओके लेट्स गो अनि तपाईँहरू कतै पोखरा नजिक हुनु भने चाहिँ पोखरा नजिक हुनुहुन्छ भने चाहिँ सिल गर्नु मन लाग्छ भने चाहिँ यता आयो हुन्छ है अनि शान्त पनि छ अनि शान्त पनि छ अनि बस्ने ठाउँ व्यवस्था छ अनि सिनहरू पनि मजाको देख्छ तर बेलुका बेलुका अथवा यस्तो पानी नपरेको बेला चाहिँ लाइक यहाँ चाहिँ फुटबल खेल्छ होला सायद है मेरो विचारमा यहाँको मान्छेले चाहिँ खतरा बनाएको यो ठाउँ चाहिँ एउटा लाइक पार्क हुन्छ नि पार्क जस्तो बनाएर छ पिआरके पार्क है पार्क होइन पार्क पार्क सो ओके हामी फर्किरहेको छौँ त्यहाँ देख्नु सक्नुहुन्छ पन्जी जम्पिङ त्यो चाहिँ कहिलेसम्म आइपुग्छ कहिले सुरु हुन्छ थाहा छैन है सो ओके ए के भयो अङ्गल अङ्गल तपाईँको त्यहाँ हेर्नु त त्यो पुरै भिडियो छिरिसक्यो रेनकोट पछाडिको चाहिँ यता भिडियो टायर भिडियो छिर्दो रहेछ के ए ए हुन्छ हस् हस् कस्तो यहाँबाट नि केही कुरा सिक्नुहोस् गाइज है रेनकोट लाउनु त लाउनु तर पुरै यस्तो चाक परे चाकमै ओछ्याएर लाउनु होला कि त्यस्तो नछोड्नु के यहाँ हामी घर आइपुग्छ अहिले घर आइपुग्यौँ है घर टाक्कै फर्किने नि भयो अनि पानी नि पर्ने भयो अनि हाम्रो मेन डेस्टिनेसन चाहिँ दुई तिनवटा ठाउँ भयो क्या अरे तपाईँलाई कुन ठाउँ मनपर्छ कमेन्ट गरिदिनु होला आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु हस् त बाई बाई सी यु नेक्स्ट भिडियो गाइज बाई